कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई टिएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, आजको कोसेली पाठ 2.1 को जुन चक्रब्याज कम्पाउन्ड इन्ट्रेस्टसँग सम्बन्धित छ त्यसमध्येमा क्वेशन नम्बर 3 लिएर उपस्थित भएको छु। त क्वेशन नम्बर 3 मा साथीहरू वार्षिक चक्रब्याज सूत्र प्रयोग नगरिकन र चक्रीय मिश्रधन पत्ता लगाउनु पर्ने छ, जहाँ चाहिँ तपाईलाई मूलधन, समय र ब्याज दर दिएका छन् र त्यसको आधारमा हामीलाई पत्ता लगाउनु पर्ने छ। त्यसको सम्पूर्ण समाधानको लागि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गरिदिनु होला। साथै भिडियोलाई स्किप नगरी अन्तिमसम्म साथ दिनु होला अनुरोध गर्दै म चाहिँ समाधानतिर लाग्दैछु। साथीहरू, यहाँ क्वेशन नम्बर 3 को सबभन्दा पहिले क लिए मैले। त क मा साथीहरू 10,000 टाइम 2 वर्ष र ब्याज दर आर जुन छ 6% दिएको छ भने यस्तो अवस्थामा अब हामीलाई चक्रीय ब्याजको सूत्र प्रयोग नगरी बनाउनु छ। त त्यसको लागि साथीहरू सबभन्दा पहिले हामीलाई त्यो निकाल्नको लागि सबभन्दा पहिले अब अलग अलग वर्षमा त्यसको ब्याज निकालेर अनि गर्नुपर्ने हो। त साथीहरू, सबभन्दा पहिले क को सोलुसन गर्दा यहाँ हामीलाई पी दिएको छ। त पहिलो वर्षको साथीहरू त यहाँ 2 वर्ष छ। त 2 वर्ष छ भने त 2 वर्षको अलग अलग निकालेर हामी चाहिँ निकाल्नु पर्ने हुन्छ। अब 3 वर्ष छ भने अलग अलग निकाल्नु पर्ने हुन्छ। त साथीहरू, अब यहाँ पहिलो वर्षको ब्याज साथीहरू त पहिलो वर्षको ब्याज हामी यदि है ब्याजलाई साथीहरू यदि I1 ले संकेत गरियौँ भने त साथीहरू यहाँ चाहिँ हामीलाई I1 ले संकेत गर्ने हो भने त यहाँ साधारण ब्याज अनुसार PTR/100 हुन्छ। साथीहरू, यो फर्मुला त P भनेको यहाँ 10,000 छ। त 10,000 इन्टु समय प्रत्येक वर्षको एक वर्ष जहिले पनि साथीहरू एक वर्षको निकाल्ने कारणले यहाँ जहिले पनि 1 वर्ष नै राख्नुपर्ने हुन्छ है। अनि ब्याज दर हाम्रो 6% छ अनि प्रतिशत हटाउन 100 ले भाग 2टा। त्यसरी हेर्ने हो भने साथीहरू रु 600 हाम्रो के निस्कियो त पहिलो वर्षको ब्याज निस्कियो। साथीहरू, त त्यसो भए अब दोस्रो वर्षको ब्याज निकाल्नको लागि सबभन्दा पहिले अब दोस्रो वर्षको लागि हामीलाई के त सबभन्दा पहिले मूलधन थाहा हुनु पर्यो। त साथीहरू, त दोस्रो वर्षको मूलधन सबभन्दा पहिले हामीलाई मूलधन जुन छ यसलाई यदि P1 ले संकेत गर्ने हो भने साथीहरू त रु के आइहाल्छ हामीलाई। त पहिलो वर्षको मूलधन P प्लस तपाईलाई साथीहरू अनि पहिलो वर्षको प्राप्त ब्याज I1 हामी मानेका छौँ। त यो दुईटै जोड दियौँ भने त हाम्रो पहिलो वर्षको मूलधन आउँछ। दोस्रो वर्षको साथीहरू त यहाँ चाहिँ हामीलाई पहिलो वर्षको मतलब सुरुको मूलधन 10,000 प्लस अनि 600 चाहिँ ब्याज निस्केको छ। त यो जोड दियौँ भने त दोस्रो वर्षको लागि साथीहरू यहाँ चाहिँ हामीलाई 10,600 जुन हो यो दोस्रो वर्षको मूलधन हो। अर्थात् यसलाई हामी दोस्रो वर्षको लागि मिश्रधन भन्छौँ। त्यही मिश्रधन दोस्रो वर्षको लागि मूलधन भइहाल्छ साथीहरू। त त्यसैले अब दोस्रो वर्षको ब्याज साथीहरू दोस्रो वर्षको ब्याज हामी निकाल्दा अब I2 यसलाई संकेत गर्छौँ। त यहाँ चाहिँ हामी फर्मुला P1 इन्टु T इन्टु R/100 भइहाल्छ साथीहरू। त यहाँ P1 हामी संकेत गरेका छौँ त यसको चाहिँ 10,600 रहेको छ इन्टु यहाँ चाहिँ साथीहरू T जहिले पनि 1 वर्ष नै रहन्छ। R भनेको 6% हो अनि प्रतिशत हटाउन 100 ले भाग। त 2टा 0 क्यान्सिल। त्यसको चाहिँ क्याल्कुलेसन गर्दा साथीहरू 636 रुपियाँ पाउँछौँ। यही 636 रुपियाँ नै हाम्रो के हो त साथीहरू दोस्रो वर्षको ब्याज भयो। अब हामीलाई वार्षिक चक्रीय ब्याज साथीहरू वार्षिक चक्रीय ब्याज। अब वार्षिक चक्रीय ब्याज भनेको हाम्रो के हो त यहाँ वार्षिक चक्रीय ब्याज CI। त साथीहरू वार्षिक चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट जुन छ त्यसको लागि हामी के गर्छौँ पहिलो वर्षको ब्याज प्लस दोस्रो वर्षको ब्याज हामी जोड दिन्छौँ। अर्थात् I1 प्लस I2 गरिदिन्छौँ। त 600 प्लस हाम्रो 636 यसरी हेर्ने हो भने त रु हाम्रो कति आयो 1236 रुपियाँ आयो साथीहरू। त यो हाम्रो भयो वार्षिक चक्रीय ब्याज। त्यस्तै वार्षिक मिश्रधन साथीहरू वार्षिक मिश्रधन। अब मिश्रधनको कुरा गर्दा मिश्रधन है CA कम्पाउन्ड अमाउन्ट इक्वल टु हामीलाई के भइहाल्छ त P
P1 प्लस साथीहरू I2 अर्थात् दोस्रो वर्षको के अरे मूलधन प्लस ब्याज जुन निस्केको छ त्यो नै मिश्रधन हुन्छ। अर्थात् साथीहरू 10,600 है 600 प्लस P1 हाम्रो छ। त्यस्तै अब यसको I2 हाम्रो आएको छ 636 रुपियाँ। त यो दुईटै जोडेर हाम्रो टोटल साथीहरू यहाँ चाहिँ यदि गर्ने हो भने 11,000 6 3 6 6 12 को 2 अनि यहाँ एक हामीलाई 11,236 रुपियाँ। त यो नै हाम्रो आवश्यक। त्यस्तै क्वेसन नम्बर खमा साथीहरू मूलधन 64,000, समय 3 वर्ष र ब्याज दर 6% नै रहेको छ। त साथीहरू यहाँ 3 वर्ष छ। त जसले गर्दा यहाँ चाहिँ हामी सूत्र प्रयोग नगरी बनाउँदा अर्थात् साधारण ब्याजको सूत्र प्रयोग गरी बनाउँदा त यहाँ 3 वर्षको अलग अलग आउने हो। त सबभन्दा पहिले त यहाँ चाहिँ पहिलो वर्षको साथीहरू पहिलो वर्षको ब्याज। त अब यहाँ साधारण ब्याज अर्थात् पहिलो वर्षको ब्याज यसलाई हामी I1 ले संकेत गर्ने हो भने त PTR/100 आइहाल्छ फर्मुला। त P भनेको 64,000 साथीहरू। त 64,000 इन्टु T भनेको जहिले पनि 1 नै हुन्छ। R भनेको 6/100 दुईटा 0 क्यान्सिल अर्थात् रु साथीहरू यहाँ हाम्रो कति आयो त 0 अनि 6 चौको 24 2 6 36 2 3,840 रुपियाँ आउँछ साथीहरू। त यो पहिलो वर्षको भयो। त त्यसो भए अब दोस्रो वर्षको सबभन्दा पहिले यो त पहिलो वर्षको ब्याज आयो। अब दोस्रो वर्षको सावा सबभन्दा पहिले त दोस्रो वर्षको मूलधन साथीहरू। त दोस्रो वर्षको मूलधन जुन हुन्छ हाम्रो यहाँ चाहिँ यसलाई हामी P1 यदि भन्ने हो भने त यो आइहाल्छ साथीहरू P प्लस I1 है। त पहिलो वर्षको जुन हाम्रो सुरुको जुन 64,000 प्लस साथीहरू I1 हाम्रो 3,840 आएको छ। यो दुईटै जोडेर हाम्रो के हुन्छ दोस्रो वर्षको मूलधन आउँछ साथीहरू। त यहाँ चाहिँ हामीलाई 0 4 8 7 अनि 6 त यहाँ 67,440 रुपियाँ जुन हाम्रो 840 रुपियाँ दोस्रो वर्षको मूलधन हो साथीहरू। त त्यसैले दोस्रो वर्षको ब्याज अब हामी निकालौँ। दोस्रो वर्षको ब्याज साथीहरू। त दोस्रो वर्षको ब्याजलाई यदि I2 ले संकेत गर्ने हो भने त I2 इक्वल टु साथीहरू हामीलाई यहाँ दोस्रो वर्षको ब्याजलाई यदि I2 ले संकेत गर्ने हो भने त I2 इक्वल टु P1 इन्टु T इन्टु R/100 हुन्छ साथीहरू। त जहाँ चाहिँ हामी P1 भनेको यहाँ है 67,840 रुपियाँ इन्टु T भनेको 1 वर्ष रहन्छ। R भनेको 6 अनि 6 अनि यहाँ चाहिँ हामीलाई 100 ले भाग। त यसको क्याल्कुलेसन गर्दा साथीहरू हामी 4,070 रुपियाँ 40 पैसा पाउँछौँ। त यो भयो दोस्रो वर्षको ब्याज साथीहरू। अब दोस्रो ब्याजको अब तेस्रो वर्षको हामीलाई निकाल्नु पर्ने हो। त दोस्रो वर्षको त्यसकारण साथीहरू अब तेस्रो वर्ष त तेस्रो वर्षको सबभन्दा पहिले हामीलाई मूलधन चाहियो। मूलधन यसलाई हामी P2 ले संकेत गर्छौँ। त P2 इक्वल टु साथीहरू हाम्रो दोस्रो वर्षको जुन सावा हो P1 प्लस अनि दोस्रो वर्षको हाम्रो जुन ब्याज आएको छ त्यो जोड दिन्छौँ। त यो हाम्रो I2 भनेको छ साथीहरू। दुईटै जोड दियौँ। त यहाँ चाहिँ हामीलाई पहिलो वर्षको अब यहाँ चाहिँ दोस्रो वर्षको सावा हाम्रो कति छ त 67,840 रुपियाँ प्लस तपाईलाई 4,070 रुपियाँ 40 पैसा। त यसको चाहिँ क्याल्कुलेसन गर्दा साथीहरू हामी 4 0 त्यस पछाडि यहाँ 0 7 4 11 8 1 9 7 4 11 6 1 7 यहाँ चाहिँ हामी 71,910 रुपियाँ 40 पैसा पाउँछौँ साथीहरू तेस्रो वर्षको मूलधन। अब मूलधन आइसकेपछि त्यसकारण अब तेस्रो वर्षको हामीलाई ब्याज साथीहरू तेस्रो वर्षको ब्याज यहाँ तेस्रो वर्षको ब्याज। त साथीहरू यहाँ तेस्रो वर्षको ब्याजलाई यदि I3 ले संकेत गर्ने हो भने त हामीलाई यहाँ चाहिँ P2 इन्टु T इन्टु R/100 फर्मुला भइहाल्छ। त यहाँ साथीहरू P2 त P2 हाम्रो कति आएको छ 71,910 रुपियाँ 40 पैसा इन्टु T भनेको 1 वर्ष नै रहन्छ। R भनेको 6
बाई 100 साथीहरू। यसको क्याल्कुलेसन गर्दा साथीहरू 4314 रुपियाँ 624 आउँछ अनि 1000 ले भाग गर्दा 3 पोइन्ट, अर्थात् साथीहरू यसलाई हामी 4314 रुपियाँ 62 पैसा लेख्न सक्छौँ। त यो हाम्रो तेस्रो वर्षको ब्याज भयो साथीहरू। त देयरफोर अब हामीलाई वार्षिक चक्रीय ब्याज सबभन्दा पहिले निकाल्नु पर्ने छ। त वार्षिक चक्रीय ब्याज साथीहरू, चक्रीय ब्याज, अब वार्षिक चक्रीय ब्याज CI निकाल्नको लागि हामीलाई तीनै वर्षको I1 प्लस I2 प्लस I3 गरिदियौँ भने यो हाम्रो तीनै वर्षको आइहाल्छ। अर्थात् I1 हामीलाई यहाँ साथीहरू पहिलो वर्षको जुन हामी निकालेका छौँ त्यो 3840 रुपियाँ जोड, दोस्रो वर्षको साथीहरू 4070 रुपियाँ 40 पैसा जोड अनि तेस्रो वर्षको 4314 रुपियाँ 62 पैसा छ। त यसको चाहिँ क्याल्कुलेसन गर्दा जम्मा हामी साथीहरू पाउँछौँ यहाँ टोटल यसको निकाल्ने हो भने त 12224 रुपियाँ है, 12224 रुपियाँ 224 रुपियाँ 2 पैसा हामी पाउँछौँ। त यो हाम्रो वार्षिक चक्रीय ब्याज भयो साथीहरू। त्यस्तै अब वार्षिक चक्रीय मिश्र धन बाँकी छ है। त चक्रीय मिश्र धन साथीहरू, चक्रीय मिश्र धन, मिश्र धन यो चक्रीय मिश्र धन जुन हो यसलाई कम्पाउन्ड अमाउन्ट इक्वल टु हामीलाई P3 प्लस P2 प्लस I3 भइहाल्छ साथीहरू। P2 प्लस I3 यो दुईटैलाई जोड दियौँ भने अर्थात् हामीलाई यहाँ P2 भनेको है 67,840 रुपियाँ रहेको छ प्लस I3 साथीहरू हाम्रो यहाँ 4314 रुपियाँ 62 पैसा आएको छ। त यसको चाहिँ हामी क्याल्कुलेसन गर्दा साथीहरू टोटल 76,225 रुपियाँ है, 76,225 रुपियाँ 2 पैसा पाउँछौँ। त यो नै हाम्रो आवश्यक 3 को गमा साथीहरू यहाँ चाहिँ सावा दिएको छ, समय 2 वर्ष छ, तर पहिलो वर्षको ब्याज दर 10% र दोस्रो वर्षको ब्याज दर 12%, अर्थात् ब्याज दरको दर चाहिँ फरक छ, समय चाहिँ हामीलाई 2 वर्षको लागि हो भने यस्तो अवस्थामा अब सूत्र प्रयोग नगरी वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्र धन निकाल्नु छ। त त्यसको लागि साथीहरू सबभन्दा पहिले हामी चाहिँ पहिलो वर्षको ब्याज निकाल्छौँ साथीहरू। त पहिलो वर्षको ब्याजलाई हामी I1 भनिदिन्छौँ। त I1 बराबर PTR1 बाई 100 साथीहरू। त यहाँ चाहिँ हामीलाई P जुन छ 20,000 हो। त 20,000 मा T जहिले पनि 1 वर्ष, यहाँ 2 वर्षको लागि छ त पहिलो वर्षको लागि 1 वर्ष मात्रै भयो, तर पहिलो वर्षको R1 हाम्रो 10% दिएको छ अनि 100 ले भाग अनि 00 क्यान्सिल भयो साथीहरू। यसरी हेर्ने हो भने त यसको रु आयो 2000 रुपियाँ के आयो त हाम्रो पहिलो वर्षको ब्याज आयो साथीहरू। त त्यसो भए पहिलो वर्षको ब्याजमा हामी यदि पहिलो वर्षको यो जुन दिएको सावा छ है त्यसमा चाहिँ ब्याज पहिलो जुन निस्क्यो त्यो जोड दियौँ भने हाम्रो के हुन्छ, दोस्रो वर्षको लागि सावा भइहाल्छ। त दोस्रो वर्षको साथीहरू, दोस्रो वर्षको सावा सबभन्दा पहिले अर्थात् मूलधन साथीहरू है, मूलधन अथवा सावा हामी एउटै भन्छौँ। यसलाई यदि P1 ले सङ्केत गर्ने हो भने साथीहरू त यहाँ हामीलाई P प्लस I1 भइहाल्छ। त P प्लस I1 मा हामीलाई त 20,000 प्लस 2,000 साथीहरू यहाँ रु हाम्रो 22,000 हामी पाउँदैछौँ। त 22,000 है। त 22,000 आइसकेपछि त्यसकारण अब दोस्रो वर्षको ब्याज साथीहरू, दोस्रो वर्षको ब्याज, अब दोस्रो वर्षको ब्याज जुन छ यसलाई I2 ले सङ्केत गर्ने हो भने त P1 T अनि R2, दोस्रो वर्षको R2 है, ब्याज दर फरक छ साथीहरू। त जहाँ चाहिँ हामीलाई 22,000 अनि T भनेको 1 वर्ष अनि R भनेको 12% छ, 100 ले भाग, दुईटा 0 क्यान्सिल। त साथीहरू यहाँ 0 4 अनि 24 2 26 अर्थात् 2,640 रुपियाँ दोस्रो वर्षको ब्याज आयो साथीहरू। अब हामीलाई पहिलो वर्षको ब्याज, दोस्रो वर्षको ब्याज, त देयरफोर साथीहरू अब हामीलाई वार्षिक चक्र ब्याज भनिरहेछ। त वार्षिक चक्रीय ब्याज
CI इक्वल टु साथीहरू I1 प्लस I2 गरिदिन्छौँ। अर्थात् पहिलो वर्षको ब्याज हाम्रो यहाँ 2000 प्लस साथीहरू दोस्रो वर्षको ब्याज हाम्रो आएको छ 2640 रुपियाँ। यो दुइटै जोडिदियौँ भने 4640 रुपियाँ आयो। यो 4640 रुपियाँ जुन छ हाम्रो वार्षिक चक्रीय ब्याज आयो। अनि हामीलाई अब मिश्रधन भनिरहेछ, त चक्रीय मिश्रधन साथीहरू, त चक्रीय मिश्रधन है जुन CA हो यो बराबर हामीलाई के भइहाल्छ त P1 प्लस साथीहरू I2 अर्थात् दोस्रो वर्षको सावा प्लस दोस्रो वर्षको ब्याज, अर्थात् हामीलाई यहाँ 22,000 प्लस साथीहरू यहाँ चाहिँ 2640 रुपियाँ आएको छ। त्यसको चाहिँ क्याल्कुलेसन गर्दा हामी 46 अनि यहाँ चाहिँ तपाईलाई यहाँ साथीहरू 4 अनि 2 24,640 रुपियाँ हामी पाउँछौँ। त यो नै हाम्रो आवश्यक समाधान हो साथीहरू। यो सम्पूर्ण समाधान तपाईहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। साथै कुनै किसिमको सरसल्लाह भए कमेन्ट बक्समा अवश्य दिनुहोला। साथै एक लाइक र बढीभन्दा बढी सेयर गरिदिनु होला भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।